नमस्कार, कार्यक्रम इस्यु अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इस्यु अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौं। दूर दराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्ने गर्छौं अनि नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाफदेही बनाउँछौं र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौं। हरेक सार्वजनिक सरकारका विषयलाई हामी उठान गर्नेछौँ। कार्यक्रम इस्यु अफ द डेमा आज हामी गाउँ गाउँमा सिंहदरबार अधिकारको विकेन्द्रीकरण भन्दै संहिता लागू भयो, 3 तहको सरकार गठन भयो, नागरिकको दैलोमा सुविधा दिने भनेर जनप्रतिनिधिले गरेका बाचा आखिर कति पुरा भए? के साँच्चै स्थानीय तहले नागरिकलाई सहज सेवा प्रवाह गरेर विकास निर्माणको काम जनअपेक्षा अनुसार अगाडि बढाएको छ? आज हामी कसरी चल्दैछ स्थानीय सरकार भन्ने विषयमा केन्द्रित हुनेछौँ। नेपालको संविधान 2072 अनुसार स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका र जिल्ला सभा हो। गाउँपालिका एक भौगोलिक तथा प्रशासकीय तह हो जसको कार्यकारिणी अङ्ग गाउँपालिका हुन्छ भने व्यवस्थापकीय कार्य अङ्ग गाउँसभा हो। गाउँपालिका एक भौगोलिक तथा प्रशासनिक एकाइ हो जसको कार्यकारिणी अङ्ग नगरपालिका हो भने व्यवस्थापकीय कार्य गर्ने अङ्ग भने नगरसभा हो। जिल्ला सभाले जिल्लाभित्रका गाउँपालिका र नगरपालिकाको समन्वय गर्ने कार्य गर्दछ। जिल्ला विकास समितिले गर्दै आएको कार्यकारिणी कार्यहरू अब स्थानीय तहले गर्ने तथा जिल्ला समन्वय समितिले समन्वय र अनुगमन मात्र गर्ने व्यवस्था गरिएको छ। नेपालको संविधान 2072 को धारा 56 अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहको हुनेछ भन्ने व्यवस्था गरिएको छ र राज्यको शक्ति प्रयोग सङ्घ, प्रदेश र स्थानीय तहले संविधान तथा कानुन बमोजिम गर्ने भन्ने उल्लेख गरिएको छ। नेपालको संविधान 2072 लागू भएपछि यति बेला संहिता लागू भएको छ र नेपालमा 2073 साल फागुन 27 बाट 744 वटा स्थानीय तह कार्यान्वयनमा आएका थिए र हाल स्थानीय तहको सङ्ख्या बढेर 766 पुगेको छ। तर मुलुकमा फेरिएको प्रशासकीय स्वरूप र राज्य पुनर्संरचनाले साँच्चै नेपाली जनतालाई जनअपेक्षा अनुसार सेवा सुविधा दियो? विकासको बहार ल्याउने नेताहरूको बाचा साँच्चै पुरा भयो? अधिकारको विकेन्द्रीकरण भयो? आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र जनप्रतिनिधिहरूलाई यस विषयमा प्रश्न पनि गर्नेछौँ र कसरी काम हुँदैछ, स्थानीय तहको भ्रष्टाचार र विकृतिको अखडा बन्दैछ कि साँच्चै जनताले रोजेको र खोजेको व्यवस्था अनुसार सेवा प्रवाह र गाउँको विकास अगाडि बढिरहेको छ। अब हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिन्छौँ, प्रत्यक्ष रूपमा जनप्रतिनिधिसँग पनि कुरा गर्नेछौँ, गाउँपालिका महासङ्घ र विज्ञसँग पनि कुराकानी गर्नेछौँ। सँगसँगै हामी गाउँपालिका सञ्चालनको लागि के कस्ता समस्या छन् र कसरी सञ्चालन भइरहेको छ प्रत्यक्ष रूपमा जनप्रतिनिधिसँग कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला हामी स्थानीय तह कसरी चलिरहेको छ इलामबाट विनय तिमिल सिन्हाले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। अहिले हामी प्रदेश नम्बर 1 को इलाम नगरपालिकामा छौँ। इलाम जिल्लाको इलाम नगरपालिका जुन इलाम सदरमुकाममा पर्छ, त्यस नगरपालिकामा अहिले स्थानीय तह आएपछि स्थानीय तह आएको अनुभूति कति गरेको छ र स्थानीय तहले के कति काम गरेको छ भनेर बुझ्नको लागि पनि हामी यहाँ आएका छौँ। विकास निर्माण र संस्थागत विकासका प्रक्रियाहरूलाई अगाडि बढाउने काममा निरन्तर रूपमा क्रियाशील भइराखेको छ। यसले अहिले संस्थागत विकास, संस्थागत सुदृढीकरण र भौतिक विकास र मानवीय विकासका कुराहरूलाई सँगसँगै हिँडाइराखेको छ। त्यसैले कति मान्छेहरूलाई लाग्न सक्छ भौतिक विकास विकासको रूपमा मात्रै चित्रित हुन्छ र त्यो नै हाम्रो विकास हो भन्ने कुराहरू र हिजोको र आजको परिस्थितिमा भिन्नता देख्न नसक्दाखेरि अब कामै नभएको देख्न नै पनि बानी बसेको हुन्छ। प्रत्यक्ष रूपमा अनुभव गर्ने गरी विकासका कामहरू नगरेको र गाउँ गाउँमा जुन
पहिला चुनावका बेला भनेका कुराहरू थिए, गाउँलाई यसो गर्छु, बाटो बनाउँछु, बाटोहरूको स्तर उन्नति नगरेकोदेखि लिएर अन्य धेरै गुनासाहरू स्थानीयवासीहरूले गरेका छन्। स्थानीय सरकारले घर घरमा सिंहदरबार भन्ने जुन नारा दिएको थियो त्यो पूर्ण रूपमा चाहिँ सम्पन्न भएको छैन। तर एउटा बाटाहरू चाहिँ हल्का कोरेकै छन् होइन। अहिले जस्तै वृद्धहरूलाई घर घरसम्म ल्याइदिने, असहायहरूलाई घर घरसम्म त्यो भत्ता ल्याइदिनेहरूसम्मको अलिअलि आंशिक सुधार चाहिँ छ। तर जति जनताले अनुभव गर्नुपर्ने हो त्यति अनुभव चाहिँ अहिलेसम्म गरेको देख्दिनँ। सिंहदरबारको अधिकार गाउँ घर घरमा भन्ने नारा वास्तवमा मेरो पक्षमा यो एकरति पनि भएको छैन। हामी नगरपालिकावासी अब इलाममा भएको सेवा सुविधाहरू सम्पूर्ण ठुल्ठुला अफिसहरू पनि सबै बाहिरतिर गइसकेका छन्। आखिर हामीले तिर्नुपर्ने करहरू पनि बजारमै आएर तिर्नुपर्छ। गाउँमा अलिकति झन् दुःख, अधिकार भन्दा पनि झन् गाउँमा अलिक बढी दुःख देखाएको छ। स्थानीय सरकार भए पनि उनीहरूले चाहिँ भने जति कामहरू गरिरहेको छैन अनि करहरू बढिरहेछ, करहरू तिर्न चाहिँ परिरहेछ। तर त्यसको अनुसार चाहिँ कर तिरे बापत चाहिँ हामी जनताहरू त्यति धेरै सन्तुष्टि छैनौँ। बडो दुःखदायीका साथ भन्नुपर्छ, पहिलो साल इलाम नगरपालिकाले युवाको नाममा केही युवाहरूलाई भ्रष्टाचार गरायो। दोस्रो साल इलाम नगरपालिकामा रहेका जिल्लाका विकासे अड्डाहरू उठाएर सबै लगिसकेपछि प्रधानमन्त्रीलाई सम्मान गरेको नाममा केही पैसा खाइयो। तेस्रो साल दलितहरूको नाममा चाहिँ दलित सम्मेलन भनेर केही पैसा खाइयो। तर के भनेदेखि जिस्ट कुरा चाहिँ के भनेदेखि इलाम नगरपालिकामा अन्य कामहरू केही गरिएन। इलाम नगरपालिका सदरमुकामभित्र मात्रै नभएर विभिन्न गाउँतिर पनि भएकाले गर्दाखेरि इलाम नगरपालिकाले जनताले अनुभव गर्ने गरी विकास गर्न नसकेको हो। इलाम नगरपालिका बाट इलाम सदरमुकाम जोडिने कच्ची बाटाहरू, पुलहरू इलाम नगरपालिकाको प्राथमिकतामा नपरेको र बर्खायाममा इलाम नगरपालिकासँग, इलाम नगरपालिकाको कार्यालयसँग र इलाम सदरमुकामसँग सम्बन्ध नै टुटेको पनि स्थानीयहरू बताउँछन्। सडक तथा अन्य विकासका कामहरूमा इलाम नगरपालिकाले स्तर उन्नति गर्ने काम नगरेकाले गर्दाखेरि स्थानीयहरू आक्रोशित पनि भएका छन्। स्थानीय तह गठन भएपछि नागरिकले आशा र अपेक्षा गर्ने अनुसार साँच्चै जनताको दैलोमा सेवा र सुविधा हुने र सिंहदरबारको अधिकार गाउँमा पुग्ने भनिएको थियो। तर त्यो प्रत्याभूति गर्न नपाएको आम गाउँपालिका, नगरपालिका र महानगरपालिकाका स्थानीयवासीहरूले गुनासो गरिरहेका छन्। यद्यपि नभएको भने होइन, विकेन्द्रीकरण शासन प्रणाली अन्तर्गत यति बेला कतिपय स्थानीय तहले भने नमुना काम पनि गरिरहेका छन् र नागरिकलाई साँच्चै सेवा सुविधा पनि दिइरहेका छन्। हुन त सङ्घीय संरचना र स्थानीय तहको सरकार गठन जब भयो निर्वाचनपछि, त्यहाँ विशेष गरी जनप्रतिनिधिहरूलाई नयाँ खालको अनुभव, त्यसै गरी कार्यदक्षता र क्षमताको कुरा, स्रोत साधन, त्यसै गरी कार्यालय व्यवस्थापन, कार्यालय भवन निर्माणकै यस्ता समस्याले गर्दा पनि कतिपय अनुभवजन्य समस्याले पनि यति बेला अपेक्षा अनुसार काम हुन सकेको छैन। यद्यपि प्रयास नभएको पनि होइन, तर जे गर्नुपर्ने थियो त्यो काम भने नगरेको देखिएको छ र यति बेला पर्वतका स्थानीयवासीहरूले पनि त्यहाँका स्थानीय तह कसरी सञ्चालन भइरहेको छ र जनअपेक्षा अनुसार काम भएको छ कि छैन, पर्वतका स्थानीयहरूको यो गुनासो सुनौ। पुष्प नगरपालिकाले तपाईँको कोभिड-19लाई चाहिँ विशेष गरी लक्षित गरी तपाईँको अरू 7वटा गाउँपालिका र नगरपालिका मध्ये पुष्प नगरपालिकाले चाहिँ अरूलाई पनि तपाईँको एउटा सहायता जस्तै प्रदान गरी तपाईँको अरू पालिकाभन्दा फरक तरिकाले रहेर एउटा क्वारेन्टाइनहरू स्थापना गरेर तपाईँको बिरामीहरूलाई राखेर जुन तपाईँको त्यो हौसला, उत्प्रेरणा जगाएर जुन एउटा काम गरौँ र त्यो काम गर्नु नै एउटा कोभिड-19 नियन्त्रण भएको हो जस्तो लाग्छ। र कोभिड-19 अहिले त तपाईँको धौलागिरीमा बागलुङ, म्याग्दी र मुस्ताङ हेर्दै गर्दा पर्वतमा पनि अहिले कोभिड-19 नफैलिएको हो। खास गरी पुष्प नगरपालिकाले अब 76-77मा विकास निर्माणका कामहरू धेरै नै छिटो अगाडि बढाएको थियो। जस्तो हामीले यो सार्वजनिक खरिद ऐन नियमावलीमा कन्ट्र्याक्टको चाहिँ अवार्ड पहिलो 84भित्रै गर्नुपर्छ भन्ने मान्यता अनुसार हामीले 30 दिने सूचना निकालेर
कार्तिकभन्दा अगाडि नै असोजमै हामीले ठेक्का अवार्ड गरेर त्यो ठेक्का चाहिँ पुष मसान्तमा सकेर त्यसको भुक्तानी समेत गर्न सकिएको थियो। त्यही किसिमबाट उपभोक्ता समितिका कामहरू पनि अगाडि बढिरहेका थिए। तर यो कोरोना भाइरस आए पश्चात हाम्रो करिब 60-70% कामहरू फागुन मसान्तसम्म सकिएका थिए। कोरोना भाइरस जब चैतमा आयो त्यस पछाडि हाम्रा विकास निर्माण कामहरू ठप्प भए। सानातिना कामहरूलाई अब टुङ्ग्याउने काम गर्नुभयो सामाजिक दूरी कायम गरेर, र सुरुका कामहरू हाम्रो सबै सकिएका थिए। ती कार्यक्रमहरू बाँकी रहेका कार्यक्रमहरू पनि लास्टमा हामीले भुक्तानी गर्न सबै सम्भव रहेन, किनभने राजस्व बाँडफाँडको हामीले अनुमान गरे जति पैसा प्रदेश सरकार सङ्घ सरकारबाट आएन। करिब 3 करोड पैसा हाम्रो लागि त्यो न्यून रह्यो। ती योजनाहरू हामीले 18 नम्बर भरेर जिम्मेवारी सारेर नगरसभामा प्लस पछिका कार्यपालिकाले समेत अनुमोदन गरेर तिनीहरूलाई अहिले यो चालु आवकमा भुक्तानी क्रममा रहिरहेका छन्। र यो चालु आवकको सन्दर्भमा कुरा गर्दाखेरि कोरोना भाइरसलाई नै हामीले मध्यनजर गरेर बजेटहरू तर्जुमा गरेका छौँ, फ्लेक्सिबल बजेट तर्जुमा गरेका छौँ। जस्तो कि 1 करोड हामीले कोरोना भाइरस रोकथाम नियन्त्रणकै लागि छुट्याएका छौँ। त्यसले गर्दाखेरि स्वाभाविक रूपले जुन अघिल्लो आवकमा सडक खानेपानीमा बजेट विनियोजन हुन्थ्यो त्यही क्रममा बजेट विनियोजन हुन सकेको छैन। र हामीले नीतिमै के भनेका छौँ भने यो कोरोना भाइरस अझै बढ्दै गयो भने ती विनियोजन गरेका योजनाहरूलाई अझ पोस्टपोन गरेर यही कोरोना भाइरस रोकथाम नियन्त्रणको लागि हामीले फेरि छुट्टै सभा बस्न पर्ने गरी त्यसरी नीति पनि हामीले बनाएका छौँ। स्थानीय तहले विशेष गरी यति बेला काम गर्न नसकेको गुनासो उठिरहेको छ। यद्यपि स्थानीय जनप्रतिनिधिहरूले भने आफूले जनअपेक्षा अनुसार काम गर्नको लागि कोसिस गरिरहेको छौँ। स्रोत साधन र एउटा नयाँ अनुभवको आधारमा अघि बढ्नु परेको उहाँहरूको भनाइ छ। यति बेला भने हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग प्रत्यक्ष रूपमा संवाद गर्ने क्रममा रामेछापतर्फ लाग्दैछौँ। रामेछाप जिल्लाको गोकुलगङ्गा गाउँपालिकाका अध्यक्ष खड्ग सुनवार यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ अध्यक्षज्यू कार्यक्रम इस्यु अफ द डेमा। हजुर, थ्याङ्क यू। यति बेला यहाँहरूले झन्डै यो 2.5 वर्षको कार्यकाल बिताउँदा यहाँहरू निर्वाचित भएर आउँदा गाउँपालिकाको अवस्था के थियो, त्यहाँ संरचनाहरू पनि थिएन। यद्यपि यो समय अवधिमा यहाँहरूले के काम गर्नुभयो सुनाउनुहोस् न। हजुर, धन्यवाद। हाम्रो गाउँपालिकाबाट हामी भर्खरै चुनाव जुन बेला जितेर आएका थियौँ त्यो बेला चाहिँ हाम्रो कुनै पनि संरचनाहरू थिएन। ताकि हामीसँग कानुन थिएन, ताकि हामीसँग कर्मचारीहरू थिएन, ताकि हामीसँग बस्ने घरहरू, अफिस कार्यालयहरू थिएन। यी सबैहरू थिएनन्। र अहिलेको जुन अवस्था छ यहाँले जुन सोध्नुभयो, अहिले हाम्रो हरेक कुरामा धेरै चिजहरू अगाडि बढेको छ। जस्तै उदाहरण पूर्वाधारको हिसाबको कुरा गर्ने हो भने हाम्रो व्यवस्थित कार्यालय भइसकेको छ। हाम्रो जमिनहरू 50 रोपनीभन्दा बढी जमिनहरू तयार भएको छ। अनि हामी चाहिँ हाम्रो सबै वडा स्तरको व्यवस्थित रूपमा कार्यालय सञ्चालनको लागि, जनतालाई प्रत्यक्ष दैनिक सेवा दिनको लागि हाम्रो वडा कार्यालयहरू सबै अन्तिम चरणमा पुगेको छ। त्यहाँबाट गएर हाम्रो अस्पताल बिल्डिङ तयार भएको छ। त्यहाँबाट कोभिड-19 को कामहरू भइरहेको छ। क्वारेन्टाइनहरू व्यवस्था भएर कामहरू भइरहेको छ। हामी यो 3 वर्षको पिरियडमा लगभग हाम्रो गाउँपालिकाले पूर्वाधारको हिसाबले, कार्यालय व्यवस्थापन गर्ने हिसाबले चाहिँ हामी धेरै राम्रो अगाडि बढिसकेको छ। हामी यहाँले जुन संरचना थिएन, कानुन निर्माण र कार्यालयहरू व्यवस्थापनको कुरा गर्नुभयो, सँगसँगै विकास निर्माणको दृष्टिकोणले हेऱ्यौँ भने यहाँहरूको नेतृत्व आइसकेपछि, यहाँले गाउँपालिकाको नेतृत्व लिएपछि भौतिक विकासको प्रगति चाहिँ के पाउँछौँ नि हामी यहाँको गाउँपालिकामा? एकदमै भौतिक विकासको कुरो गर्ने हो भने हाम्रो गाउँपालिकामा कार्यालय सम्बन्धी तपाईँलाई भनिहालेँ। अब लगभग यो वर्ष प्राय सबै हाम्रो कार्यालयहरू हुन्छ। कुनै पनि कार्यालयहरू चाहिँ हाम्रो अब भाडामा हुँदैन। सबै अब कर्मचारी आवास समेत हामी यो वर्षभित्रमा तयारी गर्छौँ। र तपाईँको चाहिँ नि पूर्वाधारको अरू हिसाब गर्ने हो भने हामी सडक झन्डै गाउँपालिकाले 400 किलोमिटर सडकहरू बनाउनु सफल भएको छ। त्यसभित्रमा 2वटा महत्त्वपूर्ण सडकहरू गाउँपालिकाले चाहिँ डिपिआर गरेर त्यसलाई चाहिँ खनेर त्यहाँबाट तपाईँको चाहिँ अहिले सोलिङ गर्ने कामसम्म पनि धेरै अगाडि बढिसकेको अवस्था छ। सडकको हिसाबले भन्यो हामी धेरै बाटाहरू चाहिँ सोलिङहरू गरेका छौँ। झन्डै हामीले 10वटा भन्दा बढी सडकहरूलाई सोलिङ गर्ने कामहरू व्यापक रूपमा अगाडि बढाएका छौँ।
त्यसले गर्दा हामी पूर्वाधारको हिसाबमा निकै अगाडि छौँ। खानेपानीको हिसाब गर्ने हो भने हाम्रो गाउँपालिकाले एक घर एक धारा कार्यक्रमहरू अगाडि बढाएको छ। गत वर्ष हामीले 700वटा भन्दा केही बढी धाराहरू निर्माण गर्न सफल भएका छौँ। यस आर्थिक वर्षमा हामी 1700वटा जति धाराहरू निर्माण गर्छौँ। त्यस्तै अब सिँचाइहरू 10वटा भन्दा बढी सिँचाइहरू व्यवस्थापन गर्न सफल भएका छौँ। हामी विशेष गरेर धान राम्रो फल्ने क्षेत्रमा हामी पानी पुर्याउन सफल भएका छौँ। त्यसबाट उत्पादनको वृद्धि हुन थालेको छ। त्यस्तै सार्वजनिक शौचालय हामी यो खुला दिशामुक्त क्षेत्र गाउँपालिका हो। त्यसो भयो भने सार्वजनिक शौचालयहरू एउटा व्यवस्थित नक्सा बनाएर त्यो व्यवस्थित नक्साको आधारमा एउटै तरिकाको घरहरू 9वटा भन्दा बढी हामीले तयारी गरिसकेका छौँ। त्यस्तै ग्राउन्डहरू फुटबल ग्राउन्डहरू 6वटा आफ्नै मेरो 6वटा वार्ड भएकोले 6वटा वार्डमा फुटबल ग्राउन्डहरू सबै तयारी गरेका छौँ। र पूर्वाधार भौतिक विकासको कुरा भयो, यहाँले भौतिक पूर्वाधार निर्माणमा लागि परेको छौँ भनिरहँदा स्थानीयहरूको त्यहाँको रोजगार सृजना गर्न, त्यहाँको उत्पादनका दृष्टिकोणले कृषि उपजहरूलाई त्यहाँ बजारीकरण गर्न, उत्पादन गर्नको लागि रोजगारी सृजना गर्ने क्षेत्रमा चाहिँ यहाँहरूले त्यस्तो केही काम गर्नु भएको छ? एकदम सबैभन्दा हामी गोकुलगङ्गा गाउँपालिका रामेछाप जिल्लाको कृषिको पहिलो गाउँपालिका हो र हामी कृषिलाई पहिलो प्रायोरिटी दिएर गइरहेको गाउँपालिका हो। र अहिले जब हामी निर्वाचित भइसकेपछि एउटा 5 वर्षे परिकल्पना, एउटा भिजन हामीले तयार गऱ्यौँ र त्यो पछाडि हामीले यो गाउँपालिकाको भिलेज प्रोफाइल पनि तयार गऱ्यौँ र हामी 5 वर्षे आवधिक योजना पनि निर्माण गऱ्यौँ र सो अनुसारले अहिले हाम्रो गाउँपालिकाले कृषिको 18 पकेट क्षेत्र घोषणा गरेर त्यसभित्र काम गरिरहेको छ। त्यो भित्र काम गरिरहँदाखेरि हाम्रो गाउँपालिका अहिले कृषिमय बन्दै गइरहेको छ। नै अहिले हाम्रो गाउँपालिकाभित्र मात्रै आफ्नै गाउँपालिकामा उद्योग दर्ता मात्रै 500वटा भन्दा बढी भइसकेका छन् र अहिले हाम्रो गाउँपालिकामा विशेष गरेर यो आर्थिक वर्षमा मात्रै 10,000 टन भन्दा बढी आलुहरूको बिक्री भएको छ। अत्यन्त राम्रो चाहिँ पैसाहरू स्थानीय जनताले पाउन सफल भएका छन्। त्यस्तै हामीसँग बाख्रा पालन राम्रो भइरहेको छ। हामीसँग 60-70वटा भन्दा पहिला हामी चुनाव जित्दाखेरि एउटा बाख्रा पकेट क्षेत्रमा हामीले बाख्रा पैसा दिन्छौँ भन्दा पनि हामीले एउटै व्यक्तिलाई 11 लाखसम्म हामी दिन सफल भएका थियौँ भने अहिले हामीले छुटाएको पैसाले चाहिँ अहिले हामीले 3 लाख रुपियाँ पनि दिन सक्दैनौँ। किनभने अर्को विषय चाहिँ अध्यक्षज्यू, यहाँले जुन विकास निर्माणको काम पनि अघि बढिरहेको छ, भौतिक संरचना बनायौँ, कार्यालय बनायौँ, अस्पतालहरू बनिरहेको छन्, सडक पूर्वाधार बनिरहेको छ। त्यसै गरी उत्पादनको क्षेत्रमा पनि रामेछाप जिल्लामै नमुना कृषि पकड क्षेत्रको रूपमा अगाडि बढाइरह्यौँ भनेर यहाँले प्रगतिको कुरा सुनाइरहँदा विशेष गरी स्थानीय तहमा साना विकास निर्माणको योजनाहरूमा पनि उपभोक्ता समिति बनाउँदाखेरि अलिकति विभेद हुने, राजनीतिक बायसनेस हुने, साना विकास निर्माणको योजनामा पनि भ्रष्टाचार हुने गरेका विभिन्न गुनासो स्थानीय तहमा सुनिन्छन्। यहाँको स्थानीय तहमा चाहिँ यो विषयलाई कसरी व्यवस्थापन गर्नुभएको छ, के छ? मेरोमा चाहिँ खासै त्यस्तो खालको चाहिँ भ्रष्टाचार भने हामी सुशासनको कुरो गर्छौँ र हामीले योजनाहरू बनाउँदाखेरि योजनाको एउटा सिस्टमहरू विकास गरेका छौँ। जस्तै डोजर खन्दा पनि डोजरको एउटा सिस्टम विकास गरेका छौँ। त्यसको रेट छ, त्यसलाई चाहिँ तपाईँको मिटर हेर्नेदेखि लिएर त्यसको व्यवस्थापनहरू व्यवस्थित गरेको छ। बाटाघाटा बनाउँदा ढुङ्गा सोलिङ गऱ्यो भने पनि लम्बाइ चौडाइदेखि त्यसको उचाइ गहिराई सबै नाच्ने, त्यसमा नाप्ने, त्यसमा अनुगमन गर्ने यस्ता तरिकाहरू, थुप्रै टिप्सहरू, थुप्रै तरिकाहरू हामीले अवलम्बन गर्दै काम गरिरहेको छौँ र हामी अत्यन्त हाम्रो गाउँपालिकामा यस्तो ठुलो भ्रष्टाचार भयो, कुनै किसिमको योजनामा भ्रष्टाचार भयो भन्ने हामीसँग छैन। अलिकति अन्तमा अर्को भनिदिनुहोस् न, तपाईँहरू एउटा नयाँ नेतृत्व पनि हुनुहुन्थ्यो, खास गरी काम गर्न जनअपेक्षा अनुसार त तपाईँहरूले यो सुनाइरहँदा नि जनताको अपेक्षा त अलिकति पुरा गर्न स्रोत साधनको कमी विभिन्न कारणले नै हुनसक्छ, त्यो नसकेको हुनसक्छ। यो बिचमा चाहिँ के काम चाहिँ गर्न सकिएन? प्रदेश सङ्घ र जुन दुईटा सरकारहरू छन् त्यो सरकारहरूसँग कतिको समन्वय भइरहेको छ? के चाहिँ तपाईँहरूलाई स्थानीय तहमा नेतृत्व प्रदान गरिरहँदा अलिकति कठिनाई समस्या भइरहेको छ, त्यो पनि सुनाउन आज। यो पहिलो सङ्घीय संरचना भएको हुनाले कठिनाइहरू धेरै छन्। अघि नै मैले भनिहालेँ, कर्मचारीदेखि लिएर तपाईँ कानुनदेखि लिएर सबै चिजहरू चाहिँ व्यवस्थापन
हामी आफैले गर्नुपर्ने यो पहिलो संरचना भएको हुनाले हामी पनि सबै कुराहरू कण्ठ नभएको हुनाले सबै कुराहरू विज्ञ नभएको हुनाले सबै कुराहरू सिक्दै जानुपर्ने भएको हुनाले धेरै कठिनाइहरू छन् र तर प्रदेश सरकारहरूसँग हाम्रो व्यापक समन्वय भइरहेको छ। अहिले हाम्रो गाउँपालिकामा कृषि क्षेत्रमा प्रदेश सरकारको पनि राम्रो लगानी छ। अहिले हाम्रो गाउँपालिकाको पनि धेरै कृषिमा लगानी भएको हुनाले उन्नति प्रगतिहरू अब बढ्दै गइरहेको छ र त्यसो भएको हुनाले यो हाम्रो गाउँपालिका चाहिँ अब कृषिमय बनिसक्यो। यसमा दुई मत छैन। यसमा चाहिँ कोही मान्छेले यो गफ लगायो भन्यो भने आएर हेर्दा पनि हुन्छ। यहाँ मेरो गाउँपालिकामा चाहिँ प्राइभेट कम्पनीहरूलाई पनि ल्याएको छ। प्राइभेट कम्पनीहरूले 3-4-5 हजार रुपैयाँमा चाहिँ अहिले काम गरिरहेको छन्। त्यस्तै अब सबै किसानहरू जागृत भएका छन्। अब यो हाम्रो गाउँपालिकाभित्र केही समय पछाडि हाम्रो कुनै पनि जग्गाहरू बाँझो रहँदैन। यति धेरै अगाडि बढेको छ कि म आफैले पनि सक्ने भएको छ। हस् अध्यक्षज्यू, यहाँले हाम्रो गाउँपालिका राम्रो गाउँपालिका भनेर स्थानीय नागरिकले प्रत्याभूति गर्ने गरी काम गर्नुस्। हाम्रो पनि शुभेच्छा छ र नागरिकहरूका गुनासा सम्बोधन गरेर साँच्चै विकास निर्माणको लागि यहाँहरूको गाउँपालिका नमुना बनुस्। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद यहाँलाई पनि, यहाँको के अरे न्युज 24 टेलिभिजन। हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामेछापको गोकुलगङ्गा गाउँपालिकाका अध्यक्ष खड्ग सुनुवार र उहाँले भौतिक पूर्वाधारको क्षेत्रमा अगाडि बढिरहेको छौँ। त्यसै गरी रामेछाप जिल्लामै कृषि उत्पादनमा अब्बल गाउँपालिका हो र विभिन्न वडालाई पकेट क्षेत्र निर्धारण गरेर विभिन्न उत्पादनमा जोड दिएको छौँ भनेर उहाँले भन्नुभयो। अब भने यहाँहरूलाई हामी नुवाकोटतर्फ लाँदैछौँ र नुवाकोटका त्यहाँका स्थानीय तहले कसरी काम गरिरहेका छन् यति बेला नुवाकोटबाट हाम्रा टिभी जर्नलिस्ट रामहरि गजुरेले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। म यति बेला नुवाकोटको बितुर नगरपालिकामा छु। स्थानीय तहको निर्वाचनपछि राज्यबाट उपलब्ध गराइने सेवा सुविधामा पहुँचका साथै स्थानीय स्तरमै सुगमताको अपेक्षा जनताले गरेका थिए। जनताकै चाहना बमोजिम विकास निर्माणले छलाङ मार्ने विश्वास जनताले लिएका थिए। तर स्थानीय तहका अधिकांश जनप्रतिनिधिहरू भने त्यसभन्दा ठिक विपरीत अहिले प्राकृतिक स्रोत साधन र नदीनाला दोहनमा मरिहत्ते गरिरहेका मात्रै छैनन्, साना तिनादेखि ठुला विकास निर्माणका योजनाहरूमा निहित स्वार्थ राखेर उपभोक्ता समितिहरू बनाउने र कमिसनको खेलमा लिप्त भएका धेरै गुनासा, आरोप र विवादहरूबाट स्थानीय सरकार माथि उठ्न सकिरहेको छैन। जनप्रतिनिधिहरूबाट जुन आशा, जुन हामीले चाहिँ उहाँहरूबाट चाहिँ जुन विकासका निर्माणहरूबाट चाहिँ जुन हामीले चाहिँ आशा र भरोसा राखेका थियौँ, तर त्यो अहिले हामीले पाउन सकेनौँ। किन भन्दा अहिले हाम्रो यस बिदुर नगरपालिकाका मेयरज्यू नै यस विषयमा बोलेर चाहिँ हाम्रो यो नदी उत्खननदेखि लिएर विकासको निर्माणको काममा भन्दा पनि बाधा अर्चनाका ल्याउने काममा चाहिँ उहाँ चाहिँ व्यस्त देखिएको चाहिँ मैले देखेको छु। गाउँ गाउँमा सिंहदरा आउँछ भनेर सोचेका थियौँ। तर चुनाव जितेर आएर चाहिँ जनप्रतिनिधिहरू चाहिँ पुरा जनतालाई शोषण गर्नुभन्दा अरू काम गर्नु भएन। बिदुर नगरपालिका चाहिँ अहिले नदी दोहन र उत्खननमा मात्रै लागेछन्, तर यो विकासका कामहरू चाहिँ यस्तो हालत छन्, अहिले यस्तो अल्पत्र हालतमा रहिरहेछ। जुनसुकै जनप्रति होस्, अब पुलिस प्रशासन होस् होइन, जुनसुकै ठाउँबाट पनि उनीहरूले गर्नुपर्ने चाहिँ भएन। पैसा र पहुँचको चाहिँ पछि मात्रै लाग्नुभयो उहाँहरूले, तर गरिब जनतालाई गर्नुपर्ने ध्यान कसन चाहिँ उहाँहरूको गएन। जनअपेक्षा बमोजिम काम नभएको बताइरहँदा विकास निर्माण र सेवा प्रवाहमा प्राथमिकताका साथ लागि परेको जनप्रतिनिधिहरूको दाबी छ। बिदुर नगरपालिकामा चाहिँ मलाई लाग्छ त्यस्तो गुनासो जनताहरूबाट त्यति आएको छैन पनि मैले लागेको छ। हुनसक्छ जनता, हाम्रो नगरपालिकाको भूगोल ठुलो छ, स्रोत साधन सीमित छ, जनताको चाहिँ लामो समय 20 वर्ष स्थानीय तह जनप्रतिनिधि नभएको निर्वाचित जनप्रतिनिधि, आफ्नै जनप्रतिनिधि मत जाहेर गरेका प्रतिनिधि पाछौँ। अब हाम्रा धेरै समस्याहरू चाहिँ हल छिटै भइदियोस् भनी उहाँहरू एउटा इच्छा हुनु, चाहना हुनु स्वाभाविक हो। स्रोत साधनको सीमितताभित्र पनि हामी रहनुपर्ने छ। अधिकतम नगरपालिकामा भएको स्रोत साधनलाई अधिकतम जनताको प्राथमिकताको आधारमा हामी जनताकै सुझाव सल्लाह अनुसार योजना समितिएर चाहिँ जनताको पक्षमा काम गरेका छौँ। अब नगरपालिकामा धेरै पक्षको कामहरू छ, जस्तो शिक्षाको कुरामा हामीले
किन निजी स्कुल? अब सरकारी स्कुलमा चाहिँ हामीले प्राथमिकता दिनुपर्छ केन्द्रीय सरकारको पोलिसी अनुसार भनेका छौँ। दरबन्दी खाली भएका ठाउँमा चाहिँ भोलिन्टियर टिचरको रूपमा पनि घुमाउरो बाटोबाट 60जनाभन्दा बढी टिचर पठाएको छौँ। स्वास्थ्यको कुरा गर्ने हो भने नगरपालिकाको 13वटै वडामा हेल्थ पोस्ट निर्माण भएको छ। साँच्चै जनताको लागि निर्वाचित भएका जनप्रतिनिधिहरू हुन् भने जनताको पक्षमा उत्तरदायी भई क्रियाशील हुनुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि नुवाकोटबाट रामहरि गजुरेल। त्यहाँ नुवाकोटमा के छ भनेर त्यहाँका जनप्रतिनिधिको भनाइ र स्थानीयको गुनासोलाई समेटेर नुवाकोटबाट हाम्रा टिभी जर्नलिस्ट रामहरि गजुरेलले तयार पार्नुभएको स्थलगत रिपोर्ट थियो। जनप्रतिनिधिको बोली र व्यवहारमा बिल्कुलै फरक छ भनेर आम नागरिकले गुनासो गरिरहेका छन्। बेलकोटगढी नगरपालिका होस्, नुवाकोटको या अन्य स्थानीय तह, त्यहाँका जनप्रतिनिधिको गुनासो यस्तै छ। जनप्रतिनिधि सीमित स्रोत र साधनका कारण काम गर्न सकिएन भन्ने आफ्नै गुनासो राख्छन्। नागरिकहरू भने जनप्रतिनिधिहरू पहुँच र प्रभाव पैसाको आधारमा काम गर्छन् र उनीहरू यति बेला प्राकृतिक स्रोत साधनको दोहनमा लागिरहेका छन्। विशेष गरी नुवाकोटमा त्यहाँका स्थानीय तहहरूले नदीजन्य पदार्थ या भनौँ गिटी, ढुङ्गा र बालुवाको दोहनमा लागेको गुनासो नागरिकले गरेका छन्। र गाउँ गाउँमा सिंहदरबार, त्यहाँ सिंहहरूले जनतालाई आतङ्कित पार्नको लागि होइन, सिंहदरबारको अधिकार जनताले दैलोमा पाउनको लागि स्थानीय तह र यो सङ्घीय संरचना बनेको हो र 3 तहको सरकार निर्माण भएको हो। तर स्थानीय तहका जनप्रतिनिधिहरूले आफूलाई शासक सोच्ने, अहङ्कार पाल्ने र निर्वाचित जनप्रतिनिधि भएपछि जे पनि गर्न पाउँछु भन्ने अहमता किमार्थ राख्नु हुँदैन र उनीहरूलाई यो कानुनी छुट पनि छैन। कानुनी सर्वोच्चता भएको मुलुकमा कानुन सबैभन्दा ठुलो हो र राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश या संवैधानिक निकायका प्रमुखदेखि सबै नागरिक कानुनको अधीनमा रहन्छन् र कानुन बमोजिम हरेक क्रियाकलाप गर्नुपर्छ। तर विभिन्न जिल्लाहरूमा स्थानीय तहका जनप्रतिनिधिहरू आफै यस्ता अवैध धन्दा र विभिन्न गैरकानुनी काम गर्नेहरूलाई संरक्षण गर्न लागेको र आर्थिक मोहमा फस्ने गरेको गुनासो पनि आउने गरेको छ। त्यति मात्र होइन, स्थानीय तहमा हुने साना साना विकास निर्माणका काममा पनि भ्रष्टाचार, आर्थिक अनियमितता हुने सँगसँगै उपभोक्ता समितिहरू निर्माणमा पनि काखा र पाखा गर्ने प्रवृत्ति छ र स्थानीयहरू जो लाभग्राही हुन्, जो उपभोक्ताहरू हुन्, उनीहरूलाई बेवास्ता गरेर, उपेक्षा गरेर उपभोक्ता समितिहरू निर्माण गरिएका दृष्टान्तहरू पनि थुप्रै सुनिएका र देखिएका छन्। हो, स्थानीय तहमा जो जनप्रतिनिधिहरू निर्वाचित भएका छन् उनीहरू शासक होइनन्, नागरिकका सेवक हुन्। त्यति मात्र होइन, पहिलो कुरो त उनीहरू यो देशका नागरिक हुन् र यो देशलाई समृद्ध बनाउनको लागि स्थानीय तहहरूबाट, स्थानीय पालिकाहरूबाट राम्रो काम हुने, इमान्दारितापूर्वक कार्य सम्पादन हुने र केन्द्र प्रदेशबाट गएको बजेट र स्थानीय तहबाट उठाइएको करलाई सही ढङ्गले सदुपयोग गर्ने हो भने फेरि मुलुकले कायापलट फेर्न समय लाग्दैन। नराम्रो मात्रै भएको छैन, राम्रा पनि भएको थुप्रै उदाहरण छन्। कतिपय गाउँपालिका, नगरपालिकाले नागरिकका स्वास्थ्य परीक्षणदेखि वृद्धको स्वास्थ्य परीक्षण, घर घरमै भत्ता पुर्याउने प्रचारबाजी मात्र होइन, साँच्चीकै अनुकरणीय र नमुना काम गर्दै त्यहाँका नागरिकहरूको जीवनस्तर उठाउने र नागरिक र जनप्रतिनिधि एक अर्कामा समन्वय गर्दै विकास निर्माणका कामलाई अगाडि बढाइएका पनि थुप्रै न्युजहरू हामीले प्रसारण गर्दै आएका छौँ। साँच्चै नै सरकारले या भनौँ लामो राजनीतिक सङ्घर्षपछि जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा एउटा सङ्घीय संरचना बनेको छ, यो सङ्घीय संरचनाले नागरिकलाई सेवा दिने र राज्यको मूल प्रवाहमा सबै नागरिकको पहुँच पुर्याउन यो संरचना निर्माण गरिएको हो। तर यो संरचनालाई सदुपयोग गर्न सकिएन र नागरिकलाई साँच्चै उनीहरूलाई सेवा प्रवाहमा सहजीकरण गर्न सकिएन र जनप्रतिनिधिहरू निर्वाचन खर्च उठाउने नाममा या भनौँ अन्य नाममा गलत गतिविधिमा लागे भने अहिलेको यो संरचना प्रभावकारी नहुन पनि सक्छ या भनौँ जनअपेक्षा अनुसार काम नभएपछि यो संरचना, यो शासकीय स्वरूपको
विरोध पनि हुन सक्छ। त्यसैले हाम्रा राजनीतिक दलहरूले राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्दै नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने र आफ्नो गाउँको विकास आफै गर्ने र नागरिकको सहभागितामा विकास निर्माणका हरेक क्रियाकलाप अगाडि बढाउँदै नागरिकको अपनत्व हुने गरी त्यसको संरक्षण, उपभोग र अगाडि बढाउने दायित्व उनीहरूलाई सुम्पिने र संविधानको जुन प्रस्तावनामा भने जस्तै सार्वभौम सत्ता सम्पन्न जनतालाई अधिकार दिने भनेर ल्याइएको व्यवस्थामा नागरिकले त्यो अधिकारको प्रत्याभूति गर्न पाउनुपर्छ। हामीले यति बेला हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राखिरहेका छौँ। सँगसँगै हामीले स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि सम्पर्क र कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र यति बेला हामी हाम्रा जनप्रतिनिधिहरूलाई जोड्ने क्रममा पनि छौँ र जनप्रतिनिधिहरूले भन्ने गरेका छन् विशेष गरी सङ्घ र प्रदेश सरकारसँग पनि उपयुक्त समन्वय नहुँदा कतिपय काम गर्न असहज भयो भन्ने गुनासो छ। सँगसँगै नयाँ राज्य संरचनामा स्थानीय तहमा जुन कार्यालयहरू थिएनन्, कर्मचारीको अभाव छ र योजना कार्यान्वयनदेखि त्यसलाई परिणाममुखी बनाउनसम्म प्रभावकारी ढङ्गले काम गर्नको लागि दक्ष जनशक्तिको अभाव पनि झेल्दै आएका गुनासोहरू गरिरहेका छन्। तर सकारात्मक र रचनात्मक हुने हो र सृजनशील भएर जे छ त्यहाँको स्रोत साधन त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्ने हो भने साँच्चै नै जनताले देख्ने गरी काम गर्नको लागि धेरै मेहनत गर्नु पर्दैन, मात्रै यति बेला खाँचो छ इमान्दारिताको। स्थानीय तहको कुरा गर्ने हो भने विशेष गरी स्थानीय तहमा आउने समस्याहरू भनेका त्यहाँका विकास निर्माणमा जनताको सहभागिता, त्यसै गरी समानुपातिक र समावेशीको जुन एउटा नागरिकहरूले अपेक्षा गरेको छ त्यो अपेक्षा अनुसारको विकास निर्माणमा उनीहरूको अपनत्व हुने गरी सहभागिता पनि महत्त्वपूर्ण पाटो रहन्छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले कसरी चल्दैछ स्थानीय सरकार भन्ने विषयमा केन्द्रित छौँ र विभिन्न जिल्लाको स्थानीय तहका प्रमुख र जनताको गुनासो या भनौँ जनताको प्रतिक्रिया लिइरहेको छौँ र हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट पनि राखिरहेका छौँ। यति बेला भने हामी डडेलधुरातर्फ लाग्छौँ र डडेलधुराको अमरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद, नमस्कार। सबैतिर यति बेला स्थानीय तहको चर्चा परिचर्चा पनि छ, आशा अपेक्षा पुरा गर्न नसकेको गुनासो पनि छ, केही विकास निर्माणका काममा सकारात्मक पाटोको चर्चा पनि छ। यहाँको नगरपालिका चाहिँ यति बेला कसरी चल्दैछ, कसरी अगाडि बढ्दैछ नि? स्थानीय तहको सरकारको प्रत्याभूति नागरिकहरूलाई कसरी गराउँदै हुनुहुन्छ? समग्र रूपमा जनताको ठुलो अपेक्षा र जनक्रान्ति मार्फत जुन संविधान प्राप्त भयो र संविधानले 3 तहका सरकारहरू प्राप्त गर्ने जुन परिकल्पना गर्यो त्यो परिकल्पना अनुसार स्थानीय सरकार निर्माण भइसके पछाडि जनताका जनअपेक्षाहरू, जनप्रतिनिधिप्रतिको आशाहरू थुप्रै हुनु यो स्वाभाविक पनि हो। लामो समयपछि निर्वाचन भएको छ र यो हुँदै गर्दा हामीले जुन अभ्यासहरू गरेका छौँ, जुन कामको थालनीहरू गरेका छौँ, जुन सुरुवात गरेका छौँ, मलाई लाग्छ धेरै अपेक्षा भएका कारण 100% जनताका अपेक्षाहरू पुरा गर्न नसकेला। तर पनि एउटा नयाँ दिशा निर्देश भएको छ, एउटा विकासको खुट्टिलो निर्माण गरेका छौँ, जग बसाएका छौँ। यो गएको 3 वर्षमा जनताले थुप्रै अपेक्षा गर्ने ठाउँहरू, आशा गर्ने ठाउँहरू हामीले त्यसको जग बसाएका छौँ। त्यसकारण म यो कुरामा आशावादी छु। हिजो जनताका बिचमा गरेका वाचाहरू, प्रतिबद्धताहरू हामी पुरा गर्छौँ। यहाँले यो अहिलेसम्मको झन्डै 3 वर्ष कार्यकाल पुग्न लाग्दा के काम गर्नुभयो र स्थानीय सरकारले गर्यो है यो काम चाहिँ भनेर जनताले आभास गर्ने गरी के काम भयो यहाँको नगरपालिकामा? सुनौ न। मैले अगाडि पनि जोडे, हामीले जग हालेका छौँ, घर निर्माण गर्दैछौँ भनेर केही सुरुवात भएको छ। स्वास्थ्य क्षेत्र सुधारको अभियान हामीले थालनी गऱ्यौँ, जस अन्तर्गत अहिले अमरगढीका
4वटा संस्थाहरूमा बर्थिङ सेन्टर स्थापना गरेका छौँ। 4वटा स्वास्थ्य संस्थाहरू त्यति बेला थिए, अहिले हामीले 10वटा वडामा 10वटा स्वास्थ्य संस्थाहरू स्थापना गरेका छौँ। त्यसै गरी केही वडालाई पूर्ण पोषण मैत्री वडाका रूपमा घोषणा गर्ने तयारी गर्दैछौँ, त्यो अभियानको थाल्नु भएको छ। त्यो सँगसँगै हामीले नो होम डेलिभरीलाई पूर्णतः कार्यान्वयन गर्ने दिशामा अगाडि बढेका छौँ। स्वास्थ्य क्षेत्रमा थुप्रै सुधारका कार्यक्रम भएका छन्। त्यसै गरी शैक्षिक सत्र 2075लाई हामीले शैक्षिक गुणस्तर सुधारको आधार वर्षका रूपमा लिएका थियौँ। त्यस अन्तर्गत केही विद्यालयलाई नमुना विद्यालय छनौट, केही विद्यालयलाई सुधारोन्मुख विद्यालयका रूपमा डेभलप गर्ने कुराहरू अगाडि बढायौँ। अहिले विद्यालय मर्जको काम चलिरहेको छ, करिब करिब हामीले विद्यालय मर्जको काम टुङ्गाइसकेका छौँ। अब दरबन्दी मिलानको काम समयमा टुङ्गिन्छ। जस्तो भौतिक पूर्वाधारको दृष्टिकोणले हेर्ने हो भने चाहिँ तपाईहरूले जनताको लागि हामीले यो 2.5 वर्षमा यति काम चाहिँ गऱ्यौँ है भनेर अलिकति गर्व गर्न लायक, यहाँहरूलाई पनि अलिकति दिल खुसी हुन खालको यो काम गऱ्यौँ भने त्यस्ता काम चाहिँ के भए भनेर सोध्यौँ भने के पाउँछौँ हामी? स्वाभाविक रूपमा म जोड्दै थिएँ शिक्षा क्षेत्रका कुरा। यो समाजको रूपान्तरणका निमित्त, यो समाजको परिवर्तनका निमित्त सबैभन्दा ठुलो मेरो भनेकै शिक्षा हो। त्यसकारण हामीले 3वटा विद्यालयहरूमा प्राविधिक धार सञ्चालन गरेका छौँ। केही विद्यालय, एउटा विद्यालय नमुना विद्यालयका रूपमा नेपाल सरकारको लिस्टमा सूचीकृत भएको छ। त्यसबाहेक जुन पूर्वाधारका क्षेत्रमा छ, यस वर्ष मात्रै हाम्रा थुप्रै सडकहरू निर्माण हुँदैछन्, थुप्रै खानेपानीका योजनाहरू, एक घर एक खानेपानी एक धाराको कन्सेप्टमा हामी अगाडि बढेका छौँ। सदरमुकाममा दमकल मार्फत खानेपानी वितरण गर्नुपर्ने अवस्था थियो भने अहिले हाम्रो खानेपानीको समस्या करिब करिब अन्त भएको छ। 90% काम सम्पन्न भएको छ। प्रत्येक घरमा धाराहरू जोडान भएका छन्। यो अभियान 11वटै वडामा थुप्रै योजनाहरू छन्। त्यसै गरी पर्यटन पूर्वाधारका हिसाबले अमरगढी नगरपालिका निकै सम्भावना भएको क्षेत्र हो। ऐतिहासिक धार्मिक पुरातात्विक थुप्रै स्थलहरू छन्। ती स्थलहरूको प्रचार प्रसार गर्ने, पूर्वाधार निर्माण गर्ने कुराहरूमा व्यापक रूपले काम अगाडि बढेको छ। यो चालु वर्षमा मात्रै हाम्रा झन्डै पर्यटकीय क्षेत्रमा 8-9 स्थानहरूमा यहाँलाई मैले सोधेँ प्रमुखजी, अर्को एउटा विषय चाहिँ यहाँहरूको जुन एउटा बजार क्षेत्रमा जुन बाग बजार क्षेत्र थियो त्यहाँ सडक चौडा गर्ने विषयमा निकै विवाद पनि भएको थियो, त्यहाँ अनियमितताको कुरा पनि उठेको थियो। त्यो एउटा सदरमुकाम क्षेत्र पनि हो। यसलाई व्यवस्थित गर्ने र यो समस्या निराकरण गर्ने विषयमा चाहिँ यहाँले थप केही पहल त गर्नुभएको होला, त्यो पनि सुनाउन। यो अदालतसम्म विवाद चाहिँ गएको थियो। हजुर, डडेलधुरा सदरमुकामको सडक विस्तार गर्नका निमित्त हामीले निकै समयदेखि प्रयत्न गऱ्यौँ र जस अन्तर्गत करिब 44 करोड बजेट विनियोजन भएर अहिले 3वटा फर्महरूले बिड गरिसकेका छन्। यसका विषयमा दैनिक रूपमा हाम्रा छलफल बहसहरू चलि पनि रहेका छन्। हिजो मात्रै सर्वपक्षीय बैठक सम्पन्न भएको छ। आज एउटा सर्वपक्षीय बैठक मार्फत निर्माण भएको कार्यदलको बैठक आजै सम्पन्न गरेका छौँ। हामी यहाँका घरधनीहरू, यहाँका व्यवसायीहरूसँग पटक पटक चरणबद्ध रूपमा छलफल गरिरहेका छौँ र डडेलधुरा जिल्लालाई यो अमरगढी नगरपालिकालाई सुन्दर नगरका रूपमा डेभलप गर्नका निमित्त हाम्रा थुप्रै कामहरू अगाडि बढेका छन्। यो छलफलबाटै हामी त्यो मुद्दाको पनि किनारा लाउँछौँ। हामी व्यवसायीहरू अर्को विषय चाहिँ प्रमुखजी यहाँले अन्त्यमा भनिदिनुहोस्, विशेष गरी स्थानीय तहले चरको रूपमा कर असुलेको गुनासो देशव्यापी रूपमा उठिरहेको छ। कुखुराका चल्लादेखि अन्डासम्मको करले नागरिक आजित भयौँ भन्ने गुनासोहरूका खबरहरू त यहाँहरूले पनि सुन्नुभएको छ। थुप्रै करको सवालमा चाहिँ यहाँको स्थानीय तहले नागरिकहरूलाई के छ, कस्ता करहरू लगाएको छ, के छ, अन्तमा भनिदिनुहोस् न। मैले निर्वाचित हुने बित्तिकै भनेको थिएँ हामी करको दर बढाउँदैनौँ, करको दायरा बढाउँछौँ। त्यस कारणले गर्दा थुप्रै विगतदेखि पहिचान हुन नसकेका करका दायराहरू हामीले यसको अध्ययन गऱ्यौँ, यसको अनुसन्धान गरेर थुप्रै करका दायराहरू बढाउने प्रयास गरेका छौँ। केही सुधारको अभियान थाल्ने भएको छ। हामीले राजस्वमा केही परिवर्तन ल्याउने प्रयास गरेका छौँ। समग्र रूपमा हामीले हाम्रा स्थानीय तहहरूलाई आत्मनिर्भर बनाउन सकेनौँ भने, हामीले स्वावलम्बी बनाउन सकेनौँ भने सधैँभरि हामीले अर्काको भर पर्नु पर्ने हुन्छ। त्यसकारण हामीले ल्याएका कन्सेप्टहरू जुन सिटी हल निर्माण गर्ने कुरा, सपिङ कम्प्लेक्स निर्माण गर्ने कुराहरू, व्यवस्थित बजार निर्माण गर्ने कुराहरू, यो राजस्व अभिवृद्धिसँग जोडिन्छ, यो हाम्रो आन्तरिक स्रोत वृद्धिसँग जोडिन्छ। जब आन्तरिक स्रोत वृद्धि हुन्छ तब नगरपालिका सक्षम सबल हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि। हाम्रो नगरपालिका राम्रो नगरपालिका भनेर जनतालाई अनुभूति दिलाउने गरी
स्थानीय सरकारको अभ्यास र सेवा प्रवाहमा यहाँहरूको अझै कार्यदक्षता र अबल क्षमताको पनि वृद्धि होस् र एउटा राज्यलाई समृद्ध बनाउन यहाँहरू जस्ता जनप्रतिनिधिको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यो दिशामा यहाँहरूको काम अगाडि बढोस्। यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डडेलधुरा कामरगढी नगरपालिकाका प्रमुख विश्वेश्वर प्रसाद ओझा। र यति बेला भने हामी स्थानीय तहले किन जनअपेक्षा अनुसार काम गर्न सकेन, के हुनु पर्थ्यो, के भएन, स्थानीय शासन विज्ञ तथा संविधान सभा सदस्य केपी सापकोटा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रहेर हाम्रा स्थानीय तह कसरी चल्नु पर्थ्यो, कहाँ कहाँ जनप्रतिनिधि र जनताको चाहना स्रोत साधनको बिचमा ग्यापहरू रह्यो, उहाँसँग अब हामी कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ केपी सर कार्यक्रम इस्यु अफ द डेमा। हस्, धन्यवाद। विशेष गरी हामीले आम रूपमा हेऱ्यौँ भने यति बेला जनअपेक्षा पुरा गर्न नसकेको स्थानीय तहको सरकारले भन्ने गुनासो व्यापक मात्रामा पाइरहेका छौँ। खास गरी कसरी सञ्चालन हुनु पर्थ्यो स्थानीय तह निर्माण गर्ने बेलामा के परिकल्पना गरिएको थियो, अहिले त्यसको परिणाम के पाइयो, के भन्नुहुन्छ यहाँले एउटा स्थानीय शासनको एउटा विज्ञको हैसियतले? म स्थानीय सरकारलाई अधिकार सम्पन्न नबनाइकन मुलुकमा समृद्धि आउन सक्दैन, जनताले सेवा र सुविधा प्राप्त गर्न सक्दैनन्, विकास चाहिँ जनताले प्राप्त गर्न सक्ने अवस्था हुँदैन, स्थानीय विकास चाहिँ प्रवर्धन हुन सक्दैन। र अहिले सिंहदरबारले मात्रै यसभरिको शासन गर्छु भन्दाखेरिमा अब उसका चाहिँ आँखाहरूले, उसका कानले त्यो सबैतिर सुन्न पनि सक्दैन, हेर्न पनि सक्दैन। त्यसैले चाहिँ त्यो हेर्न र सुन्न स्थानीय सरकार चाहिन्छ भन्ने मान्छे हो म, त्यसको एउटा अभियन्ता पनि हो। त अहिले म राम्रो काम गरेका छैन सबैले यो कुरा त म स्वीकार्न तयार छैन। म धेरै राम्रो काम गर्ने स्थानीय सरकारहरू अधिकांश छन्, तर केही अब समाज द्वन्द्वात्मक ढङ्गले अगाडि बढेको हुन्छ। राम्रा र नराम्रा कुरा दुइटै सँगसँगै अगाडि बढ्छन्। त्यस कारणले चाहिँ राम्रो गर्न नसक्ने स्थानीय सरकारहरू पनि छन्। ती स्थानीय सरकारले राम्रो गर्न नसक्नुमा चाहिँ मलाई लाग्छ एउटा कर्मचारी अलिकति केपी सर नहल्लिकन बोल्दिन पाए अलि उपयुक्त हुन्थ्यो। नेपाल सरकारले जसरी कर्मचारी पठाउँछु भनेको थियो त्यो पठाएको छैन। स्थानीय सरकारले आफै राख्छु भन्दाखेरि पनि उसलाई राख्न दिएको छैन। अर्को वित्तीय स्रोत उनीहरूसँग पर्याप्त छैन। अब कतिपय स्थानीय सरकारहरूको चाहिँ अब क्षमता कमजोर छ, ती क्षमता विकास गर्ने कुराहरू भएको छैन। अर्को चाहिँ काम गर्ने परिवेश र वातावरण चाहिँ बन्न सकेको छैन। कतिपय चाहिँ राजनीतिक झगडा विवादहरू पनि छन्। कतिपय जनप्रतिनिधिहरूले चाहिँ पैसा भागबण्डा लगाएर वडा वडामा चाहिँ तामासैले भागबण्डा गरेपछि विकास हुन्छ भन्ठानेर गरेका छन्। त्यस्ता स्थानीय तहमा चाहिँ विकास हुन सकेको छैन। अर्को चाहिँ राजनीतिक दलहरूको चाहिँ आफ्नै दलको पनि असहयोग का कारणले पनि कतिपय स्थानीय तहले काम गर्न सकेका छैनन्। र अब कतिपय स्थानीय सरकारका जनप्रतिनिधिहरूको चाहिँ अब पुराना त छन्, धेरै योगदान पनि गरेका छन् राजनीतिक परिवर्तनमा, तर शासन गर्ने शैली क्षमता उनीहरूमा अलिकति कमजोर छ र सृजनशील र नवप्रवर्तनात्मक क्षमता चाहिँ उनीहरूमा चाहिँ कमजोर छ। एउटा त्यो खालको छ। अर्को चाहिँ उनीहरूले निर्वाचित भएपछि म सबै दलको साझा मान्छे हुँ, सबैको समान ढङ्गले सामाजिक न्यायको कुरा गर्नुपर्छ, मैले कानुनको शासन गर्नुपर्छ भन्ने भन्दा पनि कतिपयले चाहिँ मेरो पार्टीलाई फाइदा हुने काम गर्नुपर्छ, पार्टीका कार्यकर्तालाई फाइदा हुने काम गर्नुपर्छ भनेर जहाँ जहाँ त्यो खालको मनस्थिति बनाएर काम गरेका छन् त्यहाँ विवाद छ, झगडा छ र प्रभावकारी काम पनि नभएको अवस्था छ। जहाँ त्यो खालको अवस्था छैन, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ भनेर लागेका छन्, त्यहाँ धेरै अब्बल काम पनि गरेका छन्। मसँग थुप्रै अब्बल काम गरेका उदाहरणहरू पनि छन्, कमजोरहरू पनि देख्छु मैले। हजुर, यसरी यहाँले जुन विषयहरू जानकारी दिनुभयो, यी कारणले गर्दा काम गर्न सकेनन् भन्नुभयो। खास गरी त्यहाँ सृजनशीलता, त्यसै गरी जनप्रतिनिधिको कार्यदक्षता क्षमताको विषयमा पनि प्रश्न उठेको छ। जनप्रतिनिधिहरू आफैले चाहिँ सुधार्नुपर्ने, जनतालाई स्थानीय सरकारको प्रत्याभूति दिलाउने गरी काम गर्ने कुरामा चाहिँ उनीहरू कहाँ कहाँ चुके भन्ने लाग्छ यहाँलाई? अब उहाँहरूले पहिलो कुरा कमसेकम 5 वर्ष 10 वर्ष कम्तीमा पनि उहाँहरू 5 वर्षको निम्ति निर्वाचित भएपछि उहाँले आफ्नो पालिकाको प्रोफाइल बनाउनु पर्यो,
अनि कहाँ चाहिँ अब जनताको अवस्था चाहिँ कमजोर छ, मानव विकास चाहिँ सूचकाङ्कहरू कहाँ चाहिँ कमजोर छ, कहाँ राम्रो छ त्यो हेर्नु पऱ्यो। जहाँ कमजोर छ त्यो ठाउँमा चाहिँ विकासका कुराहरू लैजानु पऱ्यो, योजनाहरू लैजानु पऱ्यो, उहाँहरूको क्षमता अभिवृद्धि गरी लैजानु पऱ्यो, आवधिक योजनाहरू उहाँले निर्माण गर्नु पऱ्यो। अनि त्यो आवधिक योजनाको आधारमा अहिले त योजना बैङ्क नै बनाउनु पर्ने व्यवस्था छ, त्यो योजना बैङ्कहरू उहाँले बनाउनु पऱ्यो। म 5 वर्षभित्रमा चाहिँ यो काम गर्छु, अहिले मेरो पालिकाको चाहिँ शैक्षिक स्तर यहाँ छ, म चाहिँ यहाँ पुर्याउँछु। अब विद्यार्थीको सिकाइ उपलब्धि चाहिँ अहिले कमजोर छ भने म चाहिँ यो अवस्थाबाट यहाँ पुर्याउँछु। स्वास्थ्य अवस्था चाहिँ मैले यहाँ यस्तो अवस्था छ, यहाँ बाल मृत्यु दर छ, महिला मृत्यु दर छ, त्यो अवस्थालाई म सुधार गर्नको निम्ति स्वास्थ्यको क्षेत्रमा यो प्रभावकारी ढङ्गले म काम गर्छु। जनतालाई चाहिँ अहिले वैदेशिक रोजगारमा गएका छन् नागरिकहरू, ती रोजगारमा गएका नागरिकहरूलाई मेरै पालिकामा चाहिँ रोजगार दिन्छु। सबभन्दा मेरो ठाउँ चाहिँ अब कृषि क्षेत्रको निम्ति होला अथवा व्यापार क्षेत्रको निम्ति होला, उद्यमशीलता प्रवर्धन गर्ने कुरामा होला। ती कुराहरुमा सर यहाँको यो महत्त्वपूर्ण सुझाव सहितको विचार लिँदै थियौँ हामी। समय अभावको कारणले गर्दा यहाँसँग लामो कुराकानी गर्न सकेनौँ। यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई। उहाँ हुनुहुन्थ्यो स्थानीय शासन विज्ञ केपी सापकोटा र विशेष गरी स्थानीय तहहरूले एउटा आफ्नो स्थानीय तहमा विकास सूचाङ्कको अवस्था के छ र स्थानीय तहले कसरी कामहरू गर्ने भन्ने विषयमा राम्रोसँग योजना नबनाइकन विकास सूचाङ्क र आफ्नो स्थानीय तहको सबै सूचकहरूको अध्ययन नगरिकन विकास निर्माणका कामहरू अगाडि बढाउन पनि प्रभावकारी ढङ्गले काम हुन सकिरहेको छैनन्। यद्यपि स्रोत साधनको सीमितता, केन्द्रीय सरकार र प्रदेश सरकारले आवश्यक समन्वय नगर्दा र विभिन्न कारणले गर्दा आफ्नै कार्यदक्षता र क्षमताको कारणले पनि स्थानीय तहमा जनअपेक्षा अनुसार काम हुन सकेको छैन। तर स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने र नागरिकलाई जनप्रतिनिधिले सहकार्य गरेर अगाडि बढ्ने हो भने साँच्चै नै स्थानीय तहले प्रभावकारी ढङ्गले काम गर्न सक्छन्। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले कसरी चल्दैछ स्थानीय सरकार भन्ने विषयमा केन्द्रित भयौँ। भोलि पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।